बिरयानी नानी अरूकोले मर्का बिरयानी बनाउँछन् के अरे हामीले कराई बिरयानी बनाउँछौँ। कराई बिरयानी, आलु बिरयानी, मटन यो कराईमा पकाएको भएर चलाएको। साथीहरू नमस्ते। आज चाहिँ हामीले नयाँ रेसिपी लिएर आएको छौँ है। आज चाहिँ हामीले पनिर बिरयानी गराउने र हामीले चाहिँ अब सुरुमा प्याज फुट्दैछौँ है। अनि साथीहरू के गर्दै हुनुहुन्छ, हजुरहरूले सबै सन्चै हुनुहुन्छ होला है। अनि अब हामीले चाहिँ यता पनिर पनि भुट्दैछौँ। अहिले यसलाई चाहिँ रातो गराएर त्यसपछि निकालेर भिजाउनुपर्छ। धेरै पकाउनु सजिलो हुन्छ कि यसको चलाउन। अब हामीले चाहिँ पनिरमा चाहिँ मटर त्यसै गरी आलु पनि मिसाउनेछौँ है, पनिर प्लस। अनि हामीले चाहिँ अब यहाँ चाहिँ मटरहरू भुटेर मसलाहरू पनि भुट्छौँ र यहाँ चाहिँ अब पनिर सफ्टनेसको लागि भिजाउँदैछौँ ल। अनि त्यसै गरी यहाँ चाहिँ अब मटर अनि त्यसपछि उसको चाहिँ ग्रेभी गराउने। अनि यो चाहिँ हाम्रो आलु फ्राई गरेर राख्नुपर्छ ल, मिठो हुन्छ। मटर चामल आज हाम्रोबाट भोज हुँदैछ भन। 15 दिनमा खाने हो बिरयानी। अनि साले त्यही भन्दै हँसाउँदै थिएँ, ठुलो मम्मी 15 दिनमा खाने हो बिरयानी। पिरो देख्छ दही आजको बिरयानी किसिम छाकेर राख्ने जस्तै छाकेर कति एकछिन त्यतिकै त्यो फोरोले चामल रेडी भयो। चामल पनि रेडी भयो होला। बिरयानी मसाला यस्तै दिनेर खानु नि त पेट कति दुख्छ होला नि। बिरयानी पाक्यो। हामीले आलु पनि मिसाउँछौँ क्या आजको बिरयानीमा। आलु मटर धेरै खुट्टामा मटर होला, आलु पनिर पनिर उस्मानी तो के अरे हैदराबादी बिरयानीमा बास्ना आछ कि नै? आछ बास्ना त बिरयानीको बास्ना। ल आलु र पनिर पनि हाल्यो। पानी परेर हुँदैन। पहिला मसलाहरू सबै पकाइरहने। भुटेर राखेको प्याज अलिक गिलो भएछ कि ल हजुर
लेयर लेयर गरेर राख्ने। चामल चाहिँ भात हाल्ने। तातो रहेछ के त्यही भएर ल दुईजनाले तुरिन्छ। यो बनाउने बेलाको गाह्रो हो र यहाँ तुर्ने बेलामा मान्छे त जति पनि जम्मा हुन्छ। भयो एकैछिन यहाँ थपेँ। यो चाहिँ यसो एउटा के भन्छ यसलाई चोखाको साह्रो रहेछ हौ। के हाल्ने एकैछिन नमस्कार है। साह्रो भइसक्यो फ्रिजमा। हाम्रो बिरयानी यस्तो हुन्छ के अब तिमीको कस्तो हुन्छ कति साह्रो हो क्या। धेरै होला फेरि डाइरिया होला फेरि कस्तो भयो बिरयानी जस्तै भयो। हेर्नु होला आजको बिरयानी राम्रो देखियो। अलिक कलर कस्तो आएछ कि करे बिरयानी। अरूकोले मर्का बिरयानी बनाउँछन् के अरे हामीले करे बिरयानी बनाउँछौँ। करे बिरयानी आलु बिरयानी मटन यो कराईमा पकाएको भएर चलाएको है नत्र भने चलाउँथिनँ यहाँ। अब त सिटी लगाइदिएपछि हुन्छ नि। सजिलोको लागि कराईमा पकाएको। ल त्यसपछि अलि धेरै गराएको छ त्यो प्लास्टिक बनाउने अब सुकै आउँछ। एकछिन भर्खरै सानो पनि रायता बनाउने अब रायता राइस के भन्छ रायता बिरयानीसँग के खान्छन् रायता। यो सामान मिठो होला। अस्ति नै सजलले रायता बनाएको कति नभएछ के अरे सजलले अस्ति नै रायता बिरयानी आउँछ कि भनेको के अरे आएन नानी भयो।